हाम्रो सिमानासँग सम्बन्धित विषयमा हामीले प्रयास थालेका छौँ कहिले थाल्यौँ होइन जहिले हामीले यो कुरा थाहा पायौँ तहिलेदेखि हामीले यो कुरा उठाउँदै आयौँ प्रश्न के हो त भन्दाखेरि यो विषयको समाधान चाहिँ कसरी गर्ने हो र गर्ने कि नगर्ने भन्ने प्रश्न हो त्यस विषयमा हामीले स्पष्ट भनेका छौँ हामीलाई कसैको एक इन्च जमिन चाहिँदैन हाम्रो प्रमाणले पुग्दैन भने अरूको जमिनमाथि हामी दावा गरिरहेका छैनौँ जुन कुरा यहाँले नै उल्लेख गरे जस्तो विभिन्न तथ्य र प्रमाणहरू हाम्रा पुराना व्यवहारहरू सन्धि सम्झौताहरू मा उल्लेख भएका कुराहरूमै यो कुरा स्पष्ट छ मैले पहिलोचोटि नै भनेको थिएँ हामीले जनगणना गराएका हौँ अर्काको भूमिमा होइन हाम्रै भूमिमा हाम्रा लाल पूर्जाहरू होलान् जनतासित ती पनि कुरा छन् ब्रिटिस इन्डिया कम्पनीसित भएको हाम्रो सन्धि सम्झौता हो त्यो सुगौली सन्धि त त्यही हो नि अहिलेको आधुनिक भारतीय राज्य भारत त थियो तर त्यहाँ चाहिँ अरूको शासन थियो अर्थात् त्यतिखेरको वैध शासक जो थियो त्यहीसित हाम्रो हाम्रो पनि त्यतिखेरको वैध शासक जो थियो नेपालको उसैले सन्धि सम्झौता गरेको हो त्यसैले त्यसमा उल्लेखित भएका कुराहरूको दाबी मात्रै हामीले गरेका हौँ त्यो सुगौली सन्धिको धारा पाँचको कुराले धेरै कुरा, कुरा, कुरा उल्लेख गर्छ कि त्यहाँ चाहिँ नदीको चिज के हो भन्ने कुरा खुलाइएको छ त्यस हिसाबले हामी हाम्रा प्रमाणहरू जब वार्ताको प्रक्रिया टेबिलमा हामी पुग्छौँ त्यो टेबिलमा पुगिसकेपछि हाम्रा प्रमाणहरू त राख्नै पर्छ नि प्रमाण बिना दाबी गर्ने कुरा त दाबी हुनसक्छ तर सत्य पुष्टि हुन सक्दैन त्यसैले हामीले भनेका के छौँ भने तथ्यको आधारमा सत्य पत्ता लगाउने र सत्य स्थापित भएको कुरालाई हामीले न्यायपूर्ण सार्वभौम सत्ताको सिद्धान्त र सम्बन्धको आधारमा स्वीकार गर्ने